सीए सरोकारका साथमा CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. presented by Mission Media, a complete media solution. सीए कुबेर शर्मालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। शनिबार सीए सरोकारले आयोजना गरेको कार्यक्रममा सीए कुबेर शर्मालाई सीए सरोकार लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गरिएको हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष नरेन्द्र भट्टराईले सीए कुबेर शर्मालाई सम्मान गर्नुभएको थियो। कुबेर शर्मा नेपाली लेखा व्यवसायका सबैभन्दा अग्रज सीए हुनुहुन्छ। सीए सरोकारले हरेक वर्ष प्रदान गर्ने गरी यसपालिदेखि सुरु गरेको सीए सरोकार लाइफ टाइम अचिभमेन्ट अवार्डको पहिलो अवार्ड सीए कुबेर शर्मालाई प्रदान गरिएको हो। कार्यक्रममा बोल्दै सीए कुबेर शर्माले आफूलाई सम्मानित गरेकोमा सीए सरोकारलाई धन्यवाद दिनुभएको छ भने आफ्नो पेसामा आफूले 50 वर्ष पार गरेको भए पनि आफूलाई 50 वर्ष निकै नै छोटो समय लागेको बताउनु भएको छ। सम्मान गर्नुभयो, त्यसको लागि म गौरवान्वित छु। 50 वर्ष भनेको भविष्यमा हेर्दाखेरि धेरै लामो लाग्छ, अतीतमा हेर्दाखेरि समय बितेको पत्तो पाइँदैन। कसरी 50 वर्ष बित्यो मलाई चाहिँ आफैलाई चाहिँ यसरी पछाडि हेर्दाखेरि एउटा गौरवको एउटा चाहिँ मतलब कि सेन्स अफ एचिभमेन्ट जसलाई भन्छन्, चार्टर्ड एकाउन्टेन्ट संस्थामा लागेको र अहिलेसम्म संलग्न रहेको र अहिलेसम्म मतलब कि उनीदेखि कुनै दाग कसुर या अपवाद नलागेको लागेर जीवन बिताउन पाउँदा मलाई आज सन्तोषको अनुभव भयो। गत वैशाखमा गएको विनाशकारी भूकम्प नेपालका लागि अवसर बन्न सक्ने बताउँदै शर्माले नेपालीहरू सबै मिलेर नेपालको पुनर्निर्माणमा लाग्नुपर्ने समेत बताउनु भएको छ। कार्यक्रममा बोल्दै उहाँले नेपाली लेखा व्यवसाय र सीए सरोकारको प्रगतिको कामना समेत गर्नु भएको छ। कार्यक्रममा बोल्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष नरेन्द्र भट्टराईले सम्मानित सीए कुबेर शर्मालाई बधाई दिनुभएको छ। उहाँले नेपाली लेखा व्यवसायमा निकै नै महत्त्वपूर्ण योगदान दिनुभएका सीए कुबेर शर्मालाई सम्मानित गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। नेपाली लेखा व्यवसाय विकसित हुँदै गएको र आफ्नो कार्यकालमा पनि नेपाली लेखा व्यवसायको विकासका लागि आफूले सक्दो गरिरहेको समेत उहाँको भनाइ थियो। कार्यक्रममा उहाँले आसन आइक्यानको निर्वाचनका उम्मेदवारहरूको सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। केही साता अगाडि कार दुर्घटनामा निधन हुनुभएका सीए रूपेश गैरे र गत वैशाखमा गएको विनाशकारी भूकम्पमा परि निधन हुनुभएका एसीसीए सदस्य सूरज महर्जन र सीए विद्यार्थी गौरव मानन्दरको सम्झनामा सीए सरोकारले एक विशेष श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको छ। गत साता एक कार्यक्रमका बीच निधन भएका आत्माहरूका प्रति श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था र नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घका विभिन्न प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो भने सीए तथा एसीसीए विद्यार्थीहरू समेत उपस्थित हुनुहुन्थ्यो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको आसन्न निर्वाचनलाई केन्द्रित गर्दै सीए सरोकारले एक विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको आसन्न निर्वाचनमा उम्मेदवारी दिनुहुने विभिन्न सीएहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो भने एक विशेष बहसको कार्यक्रम समेत आयोजना गरिएको थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था यसलाई यसको गरिमालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने एस्पेक्टबाट संस्थाको बारेमा लेखेको छु। त्यस पछाडि हाम्रा जुन स्ट्यान्डिङ कमिटी छन्, स्थायी समितिहरू र विभिन्न एकाइवटा समितिहरू बनाएर अहिले चाहिँ आइक्यानले काम गरिरहेको छ। त्यो संस्थामा
सिलेक्ट हुने पदाधिकारी, त्यसको कार्यक्षेत्र टिओआर कसरी बनाउने, कसरी त्यसमा चाहिँ मेम्बरहरूलाई सहभागी गराउने भन्ने सम्बन्धमा छ। तेस्रो हामीले हाम्रो मेम्बर जुन हाम्रो चार्टर्ड एकाउन्टेन्ट साथीहरू हुनुहुन्छ उहाँको मेम्बरसिप र उहाँहरूले अहिले भनौँ न हाम्रो लेखा परीक्षण व्यवसाय पेसा व्यवसायको अभिवृद्धि वृद्धि विकासमा कसरी सहयोग गर्न सकिन्छ भन्ने एस्पेक्ट छ। र चौथोमा मैले विद्यार्थीहरूका समस्यालाई समेट्ने प्रयत्न गरेको छु भने पाँचौँमा हाम्रो कर्मचारीहरूको विषयलाई राखेको छु। सर्वप्रथम चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूलाई अवसरको सृजना गर्ने सम्बन्धमा हरेक वर्ष आइक्यानबाट तथा इन्डियाबाट पास गरेर नेपालबाट मेम्बरसिप लिने सीएहरूको चाहिँ अब सङ्ख्या बढ्दो छ। यो अवस्थामा चाहिँ आइक्यानको सबैभन्दा ठुलो जिम्मेवारी भनेको आफ्ना सदस्यहरूलाई कसरी अवसरको सृजना गर्ने भन्ने हुन आवश्यक मलाई लाग्छ। र नम्बर 2 मा चार्टर्ड एकाउन्टेन्टहरूको कामको बारेमा पब्लिकमा जुन खालको चाहिँ अवेरनेस छ त्यसलाई तपाईँको चाहिँ एउटा अवेरनेस क्याम्पेन चलाउने र अरू कुरा तपाईँको चाहिँ आइक्यानले तपाईँको चाहिँ समग्र आफ्नो सदस्यहरूलाई प्रोटेक्सन पनि गर्नुपर्छ। र अहिले मेम्बर इन्डस्ट्रीमा हुने मेम्बरहरूको गुनासो के छ भनेदेखि आइक्यानले हामीलाई चाहिँ अलिकति माया नगरेको हो कि प्र्याक्टिसमा बस्नेहरूको मात्र कुरा सुनियो, प्र्याक्टिसमा बस्नेहरूको लागि मात्र गरियो भन्ने जुन कुरा छ। अब त्यसमा म चाहिँ के भन्दै आइरहेको छु भनेदेखि सर्भिसमा हुनेहरूको समस्याहरू आएनन्, कसैले उठान पनि गरेन। अब बिस्तारै आवाज बलियो हुँदै गएको छ, त्यस कारण सर्भिसमा हुनेहरूको आवाजलाई पनि एड्रेस गर्नुपर्छ र त्यसको लागि सर्भिसमा हुनेको लागि मेम्बर इन्डस्ट्री भनेर छुट्टै एउटा कमिटी गठन गरेर उहाँहरूको इस्युहरू पनि एड्रेस गर्नुपर्छ भन्ने हो। र प्र्याक्टिसमा बस्ने अथवा इन्डस्ट्रीमा हुने दुवैका लागि चाहिँ अपर्च्युनिटीको चाहिँ अथवा स्कोप वृद्धि गर्ने भन्ने हो। र तपाईँहरूले देखिराख्नु भएको छ विगत 1.5 वर्षदेखि हामी अथवा म त्यो चिजमा लागिरहेको छु। चार्टर्ड एकाउन्टेन्टहरूको दरबन्दी चाहिँ सबै ठाउँमा हुनुपर्छ भन्ने कुरा मेरो 5औँ परिषदकै एजेन्डा हो यो, र मैले त्यसलाई चाहिँ छोडेको पनि छैन। र म जहाँ जान्छु, जसरी हुन्छ, जसरी आफ्नो लेभलले सक्छु त्यसमा म लागि नै रहेछु। र सायद अब चाहिँ वातावरण बन्दैछ कि जस्तो पनि मलाई लाग्छ। र चाहिँ ओभरअल इकोनोमीलाई नै हामीले चाहिँ अझ ट्रान्सप्यारेन्ट बनाउने हो भनेदेखि चाहिँ हामीले हाम्रो महत्त्वलाई चाहिँ इस्टाब्लिस गर्नको लागि र भनौँ न एटलिस्ट पनि सुरुवात गर्नको लागि लिस्टेड कम्पनीमा सिएफओको दरबन्दी चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ सायद अब आउने कार्यकालमा चाहिँ मेरो दोस्रो नम्बरको एजेन्डाको रूपमा एकदम जोरदार रूपमा नै आउनेछ। मित्रहरूले जुन एजेन्डा यहाँ प्रस्तुत गर्नुभयो त्यसमा मेरो कुनैमा पनि विमति भएन। मेरो त्यो साझा एजेन्डा हो। इन्क्रिमेन्टल एउटै मात्रै छ मेरो, त्यो के हो भन्दा ज्ञानको निष्पक्ष प्रयोग। यहाँ जति पनि प्रयोग हुने सम्भावना छ आफ्नो हितको लागि, आफ्ना भोट दिने मान्छेहरूको हितको लागि प्रयोग हुने सम्भावना म बढी देखिरहेको छु। मैले चाहिँ त्यस्तो गर्न दिने छैन, गर्ने छैन। यसको निष्पक्ष प्रयोग गर्नेछु र यो आधार बलियो भयो भने, निष्पक्ष प्रयोगको आधार बलियो भयो भने भूकम्पले पनि हाम्रो देशलाई जसरी कमजोर बनाउन सक्ने थिएन, हाम्रो पेसालाई कमजोर हुन दिने छैन। र अन्तर्राष्ट्रिय जगतमा जब हाम्रो यो देशको अहिले आँखा परेको छ, यो आँखामा आइक्यानको आँखा पनि सँगसँगै लानलाई यसले हेल्प पुग्नेछ र यसले गुणात्मक फटको दिनेछ भन्ने विश्वास छ। धन्यवाद। मेरो त एजेन्डा केही छैन, मसँग केही भिजनहरू छ। म एजेन्डा बोकेर म गर्दिनँ, म भिजनमा विश्वास गर्ने मान्छे हो। हाम्रो इकोनोमी अब आउने 10 वर्षमा कसरी जान्छ, 20 वर्षमा कसरी जान्छ, यो प्रोफेसनले कसरी ट्याकल गर्ने, जुन हाम्रा अग्रजहरूले यसलाई चाहिँ नि भनौँ न आफ्नो भएको प्रोफेसनको अनुभव बटुलेर एउटा इन्स्टिट्युट स्थापना गरिदिनु भयो। आज हामी यो ठाउँमा बस्न सक्ने सक्षम बनाउनु भयो। अब हाम्रो दायित्व यसलाई अर्को निरन्तरतासम्म लैजाने हाम्रो दायित्व हो। यो दायित्व कसरी पुरा गर्न सकिन्छ? अब इकोनोमी कहाँ जान्छ त? इकोनोमीमा 7वटा चिजमा चेन्ज हुने, 7वटा चिजले महत्त्वपूर्ण अवधारणा राख्छ। एउटा डेमोग्राफी, अर्गनाइजेसन, डिजिटाइजेसन, इन्डस्ट्रियलाइजेसन, एजुकेसन, इन्क्लुसिभनेस र ग्लोबल इन्टिग्रेसन। के दाइदेखि लिएर सम्पूर्ण साथीहरूले जुन बोल्नुभयो, लगभग एजेन्डा वाइज मलाई त्यति खासै भिन्नता मैले पाइनँ। सायद साथीहरूले पनि यहाँ भिन्नता पाउनु भएन होला। किन भन्दाखेरि सर्वप्रथम हामी एउटा सिए हौँ र सिएले आफ्नो अर्गनाइजेसन गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू सायद लगभग सबैलाई थाहा भएको जस्तो मलाई लाग्यो। अर्को चिज जुन हाम्रो अघि नरेन्द्र दाइले पनि भन्नुभयो, हाम्रो एउटा एक्ट छ, त्यो एक्टमा हाम्रो अब्जेक्टिभ छ। त्यो अब्जेक्टिभ कसरी अचिभ गर्ने, यसको कार्यहरू के हो भनेर त्यहाँ निर्दिष्ट रूपमा पुरा लेखिया छ। र त्यसलाई सरसर्ती केलाउने हो भने हाम्रो स्टेक होल्डरहरू, एउटा गभर्मेन्ट, एउटा मेम्बर, एउटा इन्स्टिट्युट इटसेल्फ एज अ रेगुलेटरी अर्गनाइजेसन, त्यसपछि आएर स्टुडेन्ट्स, त्यसपछि आएर त्यहाँ बस्ने इम्प्लोइहरू भयो,
र समस्त हाम्रो बिजनेस सेक्टरहरू भयो। यी सबै सेक्टरहरू बिचको हामीले कोअर्डिनेसन इफेक्ट जुन निक्लिन्छ त्यो हाम्रो एक्टमै मलाई छ जस्तो लाग्छ है। यदि सबैले त्यो एक्टलाई राम्रोसित पढेर हो त्यसमा यदि समय सापेक्ष रूपमा त्यसमा अमेन्डमेन्टहरू आउनुपर्ने हो भने त्यसलाई अमेन्ड गर्नु पऱ्यो, नत्र भने त्यसमा अब्जेक्टिभ र हाम्रो फुलफिल राम्रोसितै छ। अब एजेन्डा वाइज जाने हो भने म किन मेम्बरसिपमा आएँ, मतलब यो काउन्सिल मेम्बरमा किन लड्दैछु भन्दाखेरि मैले 10 वर्ष एउटा सेक्टरमा काम गरेँ। त्यो 10 वर्ष सेक्टरमा काम गर्दाखेरि अघि भरतजीले भन्नुभएको चाहिँ मैले आइक्यानको इम्प्याक्ट अथवा मेरो बिलोङ्गिनेस मैले साँच्चै नै भेटाइनँ, किन वर्षमा एकचोटि चुनाव भोटिन जाने त्यो बाहेक मैले अब कहिलेकाहीँ जर्नल पढ्ने त्यो मात्र मैले भेटाएँ। सायद त्यो हाम्रो इन्क्लुजिभनेसमा हामी अघि चुक्यौँ कि होइन, त्यसमा कोअर्डिनेट गर्न सकेनौँ कि। आजकल एउटा गभर्मेन्ट एजेन्सीले पनि एउटा गभर्मेन्ट अथोरिटीले पनि कुनै एउटा नयाँ कन्सल्टिङ पेपर ल्याउनु छ भने वेबसाइटमा हाल्छन्, 3 महिना हाल्छन्, सबैसँग कमेन्ट लिन्छन्। त्यो कमेन्ट लिइसकेपछि बल्ल त्यसलाई फेरि वर्कसप गर्नुपर्ने गर्छन् र त्यसपछि बाहिर ल्याउँछन्। हामी कहाँ चाहिँ के भइरहेको देखेछु भन्दाखेरि ठ्याक्कै एउटा डिसिसन बन्छ, त्यसपछि बल्ल थाहा हुन्छ। त्यो पनि वेबसाइटमा हालेन आमा थाहा हुँदैन, एकजना साथीले त्यसमा हालेछ हेरै भनेपछि बल्ल थाहा हुन्छ होइन। त्यो सबै अवेरनेसहरू एजेन्डा वाइज त मेरो खासै त्यस्तो भिन्नता त मेरो छ जस्तो लाग्दैन है। टेक्निकल सपोर्ट टु अदर, अघि यहाँ पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको कुरा झेक्नु भएको थियो, त्यो एरियामा हाम्रा मेम्बरहरूले गर्न सक्छन्, इन्स्टिच्युटले गर्छ र इन्स्टिच्युटको लिने वातावरण पनि हामीले बनाउने चाहिँ हामीले नै हो, आइक्यानले बनाउने हो। त्यसको लागि इन्स्टिट्युसनल एरेन्जमेन्ट, इन्स्टिट्युसनल सपोर्ट बनाउनुपर्छ, गर्नुपर्छ। त्यस्तै बेला बेलामा हामीलाई क्वेसन उठ्ने गरेको कोड अफ एथिक्स, तिमीले वास्ता गरेनौ के गरेनौ वाटेभर, जतिखेर समस्या उठ्छ त्यतिखेर त हामी हाम्रा लेभलमा देखियौँ यो सधैँ जागरुक छ है, यो संस्था सधैँ जागरुक छ, यो समिति सधैँ जागरुक छ भन्ने मेसेज हामीले बाहिर दिनुपर्ने छ। यो मेसेज दिन नसक्दाखेरि कसैले पनि हामीलाई पत्याउँदैन। त्यस्तै हाम्रो यो प्रोफेसनको प्याट्रोनेज आइक्यान हो, आइक्यानले प्याट्रोनेज दिइरहेछ भने हामी मेम्बरलाई चाहिँ थाहा हुने भयो, थाहा हुनै पर्यो, किन पढेर थाहा हुनु पर्यो। पढेर थाहा हुने चाहिँ सबैलाई हुन्थ्यो, यो थाहा हुने केस पनि सबैजनालाई स्प्रेड गरेर हाम्रो प्रोफेसन माथि लैजानुपर्छ। म अब व्यक्तिगत रूपमा सबैजनालाई प्रश्न सोध्न चाहन्छु। 1-2जनालाई कडा प्रश्न सोध्छु भन्दा चाहिँ मान्छे आइदिएनन्। जस्तो सुरेश देवकोटा सरले एक व्यक्ति एक पेसा कार्यान्वयन पूर्ण रूपमा गराउँछु भन्नुभयो, विगतका पार्षदहरूको विगतका काउन्सिलरको कुरा गर्नुभयो। मेरो सुरेश सरलाई एउटा प्रश्न छ, दुई पटक तपाईँले खास के गर्नु भएर तेस्रो पटक पनि एउटा उम्मेदवारले तपाईँलाई भोट दिनुपर्छ? किन म उठेँ और किन चाहिँ मलाई दिनुपर्छ और मैले म किन भनौँ न टप 10 मा पर्नुपर्छ भन्ने कुराहरू मैले 1 2 3 4 5 अघि राखेँ र मैले यति चाहिँ म एकदम गर्वको साथ भन्छु कि जो साथीहरूले मलाई 5औं परिषद र 6औं परिषदमा जसले मलाई मत दिएर चाहिँ विजयी गराउनु भयो, उहाँ साथीहरूको जुन मप्रतिको जुन विश्वास थियो, जुन उहाँहरूले मप्रति जे धारणा राखेर मलाई चाहिँ अगाडि बढ्नको लागि जुन हँसाउनु भएको थियो, त्यसमा मैले एक रति पनि भनौँ न न्याय गर्न नसकेको भन्ने ठाउँ छैन। त्यसमा मैले यहाँनिर काटेँ तपाईँलाई। जस्तो तपाईँले एक व्यक्ति एक पेसाको कुरा निकाल्नुभयो, तपाईँको एजेन्डा हार्यो, लास्टमा गएर एक व्यक्ति एक पेसा तत्कालीन अवस्थामा कार्यान्वयन भएन, 1 वर्षको इन्टर्न गर्नुभयो, 6 जनाले आपत्ति जनाए, कहाँनिर चाहिँ तपाईँको एजेन्डा जित्यो भनेर भनिदिनुहोस् न। यस्तो हुँदो रहेछ कि हामी व्यक्तिगत रूपमा भन्दा पनि हामी परिषदमा रहिसके पछाडि भनेको चाहिँ संस्थाले चाहिँ जित्नुपर्ने रहेछ, संस्था चाहिँ अगाडि बढ्नुपर्ने रहेछ र हामीले उठाएका कुराहरूमा भनौँ न एक व्यक्ति एक पेसाकै कुरामा हेर्दाखेरि पनि हामीले 67 सालमा जुन बेलामा निर्णय गऱ्यौँ त्यो बेलामा हामीले तुरन्त चाहिँ सिए मेम्बरहरूलाई चाहिँ लागू गरिहाल्यौँ र 2 वर्षको मार्जिन राखेर चाहिँ रजिस्ट्रेटर सरहरूलाई चाहिँ हामीले चाहिँ लागू हुन्छ भनेर भन्यौँ। 70 सालमा आउँदाखेरि बागमतीमा पानी धेरै बगेर होला सायद अब सार्नुपर्छ भन्ने कुरा चल्यो र त्यसमा मैले एकदम अडिग रूपमा यहाँ 6औं परिषदका हाम्रा भनौँ न अहिले वर्तमान अध्यक्ष सर पनि हुनुहुन्छ, सर त्यसको साथी पनि हुनुहुन्छ, जुन किसिमले हामीले जुन किसिमको प्रेसर त्यहाँ क्रिएट गरेका थियौँ त्यो इनकेस हामीले भनौँ न स्पेसली मैले अघिल्लो दिन त म एक्लै थिएँ, भनौँ न त्यो किसिमको प्रेसर त्यहाँ क्रिएट नभएको भए त्यही बेलामा
म यति दावा गर्न सक्छु कि त्यही बेलामा 74 सालसम्ममा डिजिटल सिस्टमले चाहिँ लागू हुने होइन कि स्वत 75 सालसम्म चाहिँ एकमुष्ट रूपमा सर्ने चाहिँ वातावरण त्यहाँ थियो क्या। र त्यसैमा चाहिँ हामीले जसरी चाहिँ हामी अडिट रूपमा लाग्यौँ नि त्यसले गर्दाखेरि अहिले भए पनि आंशिक रूपमा भए पनि कार्यान्वयनको फेजमा हामी पुगेका छौँ। त्यसलाई नै सफल बनाउनको लागि चाहिँ 7औं परिषदमा मेरो आवश्यकता त्यहाँ छ। 75 सालसम्म पनि फेरि बागमतीमा धेरै पानी बग्न थाल्यो भने त्यसैको लागि नै निगरानीको लागि नै मेरो आवश्यकता छ र म त्यहाँ पुग्नै पर्छ र त्यो म 10 मध्ये पर्नै पर्छ। र तपाईँहरू हेर्दै जानु होला र 74 साल बाट जुन बेलामा कम्प्लिट रूपमा लागू हुन्छ भनिएको छ त्यो बेलामा लागू गराउनको लागि हामीले भनौँ न स्पेसली अब भनौँ न हामी 10 जनाको टिमले चाहिँ त्यसमा काम गर्नुपर्छ र त्यसमा चाहिँ मेरो भूमिका तपाईँले एकदम महत्त्वपूर्ण पाउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद छ। आशा गर्न एक व्यक्तिको यस्तो कार्यान्वयन भएकै थाहा छ। मैले प्रश्न भवनाथ सरलाई राख्न खोजेँ। विशेष गरी विद्यार्थीका समस्या तपाईँलाई धेरै थाहा छ, तर यो सँगसँगै तपाईँलाई यो पनि त थाहा होला आइकेनमा यस्ता राजनीतिक गतिविधिहरू पनि चल्छन्। एकजनाले केही पनि हुँदैन, अध्यक्ष उपाध्यक्ष बन्ने क्रममा भनौँ न भोट हाल्ने क्रममा वा अरू विभिन्न क्रममा चाहिँ तपाईँका एजेन्डाहरूलाई नचाहेर पनि सुकाइदिनु पर्ने कुराहरू तपाईँले देख्नु भएको हो। भवनाथ दाहाल त्यो बेला के स्ट्रोङ बन्न सक्ला? मेरो मेजर एरिया त शैक्षिकै हो, चाहे त्यो सदस्यको साइडमा होस् चाहे विद्यार्थीको साइडमा होस् वा अन्य स्टेक होल्डर होस्। त्यसमा जोसुकै व्यक्तिले पनि फुलेर नाइजी बोल्नै मिल्दैन। उसलाई घर परिवारको समस्या हुन्छ, अर्कालाई थाहा होला कि भन्ने होला मैले नलुकेर कुरा गर्ला नि। यो लेख्ने कुरा म जे एजेन्डामा कुरा गरिरहेको छु त्यो एजेन्डामा फुलेर यो हुँदैन भनेर भन्दैन। बरु समस्या कहाँनिर आउँछ भन्दा कसैले लिड गरिदियोस्, समर्थन चाहिँ म दिउँला, लिड चाहिँ गरिदियोस्, त्यसमा चाहिँ यो नयाँ झोलमा मलाई किन लैजाने। शैक्षिक कुरा भने त्यही हो, विद्यार्थीसँग कुरा गऱ्यो भनेदेखि 4000सँग कुरा गर्नुपर्ने हुन्छ। त्यो मध्ये 400 अगाडि आइदियो भने पनि गाह्रो पर्छ। त्यो फेसमा चाहिँ म नपरौँ, बाँकीमा चाहिँ रोकौँ भनेर कसरी पनि भन्न। त्यसैले गर्दा शैक्षिक एरियापट्टिको साइडमा चाहिँ भोलि त्यहाँ फेसमा परेर एक्टिभली काम गर्नेमा चाहिँ समस्या होला। तपाईँले भन्न खोज्नुभएको एरियाभित्र सपोर्टको हिसाबले चाहिँ नहुनु। बजारमा हामीले सुनेको भवनाथ दाहालले नेपालको सेन्टिमेन्ट भोट नै ल्याएर जित्ने हो भन्ने कुरा चाहिँ गलत हो। त्यसलाई त यसरी हेरौँ न, म चाहे नेपाल बोर्डबाट आएको होस्, चाहे एससिसिएबाट आएको होस्, चाहे चाहिँ आइसिआईबाट आएको होस्, यिनीहरू सबैसँग सबै फ्रेन्ड छन्, सबै साथी छन्, हरेक जसोसँग परिचय छ। त्यसैले त्यो सेन्टिमेन्ट भन्दा पनि सहयोग चाहिँ छैन। धेरै धेरै धन्यवाद छ। अहिले अघि नै भरत सरले भन्दै हुनुहुन्थ्यो जुन 1 वर्षको इन्टर्नको कुरा सच्याउनुपर्छ, करेक्सन गरिनुपर्छ भनेको कुराहरू। अब भरत सरले जित्नुभयो भने चाहिँ 1 वर्ष इन्टर्नको कुरा खारेज हुन्छ भन्ने बजारमा हल्ला छ है, मैले सुनेको हो सर? तपाईँले सुनेको हल्ला चाहिँ सत्य हो, खारेज चाहिँ नहोला। त्यसमा अलिकति करेक्सन गरेँ मैले। काउन्सिलले एउटा काउन्सिलले गरेको डिसिजन अर्को काउन्सिलले कम्प्लिटली उल्ट्याउन यदि काउन्सिलमा सिएहरूको राम्रो बहुमत नहुँदासम्म त्यो इस्युमा अलिकति गाह्रो होला। तर करेक्सन चाहिँ डेफिनेटली हुन्छ, किनकि त्यो अहिले त्यो बेलामा जुन बेलामा डिसिसन भयो त्यो बेलामा अलरेडी पढ्न गइसकेका स्टुडेन्टहरूलाई त्यसले जुन मार परेको छ अथवा जो क्वालिफाई भइसक्नु भएको थियो तर यता एक्जामिनेसन दिन भ्याउनु भएको थिएन, मेम्बरसिपको इक्जाम पास गरिसक्नु भएको थिएन अथवा एटेन्ड गर्नु भएको छैन, उहाँहरूलाई जुन मार परेको छ त्यो कारणले चाहिँ यो चाहिँ करेक्सन हुन्छ र हामी करेक्सन गर्दै जान्छौँ। अनि त्यत्रा धेरै नेपाल बोर्डका विद्यार्थीहरू जसले यो निर्णयलाई खुलेर स्वागत गरे तिनका लागि चाहिँ के भन्नुहुन्छ? होइन, यसमा नेपाल र इन्डिया बोर्ड भन्ने कुरै छैन। नेपाल बोर्डको विद्यार्थीहरूले पनि जुन बेलामा यो कुरा अलिकति यो त ठिकै हो नि आइक्यानले गरेको भन्ने टाइपको चिज बजारमा देखियो, त्यो चाहिँ स्पोन्सर्ड चिज थियो। त्यो बेलामा आइक्यानमा बस्ने लिडरसिपले, त्यो बेलामा आइक्यानको प्रेसिडेन्टले यो चिजलाई चाहिँ फ्युलिङ गर्नुभएको थियो। हेर है, यो चिज जुन कुराहरू भइरहेछ यो चिज चाहिँ आइक्यान अथवा आइक्यानका स्टुडेन्टको अगेन्स्टमा हो भन्ने टाइपले लबिङ गर्नुभएको थियो। र जुन कुरा अहिले नेपाली विद्यार्थीहरूले अथवा आइक्यानको विद्यार्थीहरूले एकदमै राम्रोसँग बुझिसकेका छन् र त्यो चिजले गर्दाखेरि भोलि आइक्यानलाई, आइक्यानको स्टुडेन्टलाई र आइक्यानको मेम्बरहरूलाई पनि अप्ठ्यारो पर्छ है।
जुन रिलेसन बिल्डअप भएर प्रोग्रेसिभली राम्रो भइरहेको थियो आइक्यानसँग त्यो चिज चाहिँ बिचमा बिग्रियो र त्यो कारणले आइक्यानसँग आइसिआईसँगको एमआरए चाहिँ 10 वर्षपछि धकेलियो भन्ने कुरा सबैले बुझ्नु भएको छ। त्यस कारण इन्टरनेसनल रिकग्निसनको जुन प्रोसेस छ हाम्रो त्यो चिजमा चाहिँ यो चिज हामी ब्याक गऱ्यौँ अथवा करेक्सन गऱ्यौँ भनेदेखि यसले चाहिँ राम्रै। मैले यहाँनिर क्रस क्वेसन गरेँ। अब मानिलियो तपाईँहरू उपस्थित हुनुभएको सबैले जित्नु भयो, भरत सरले यस्तो एजेन्डा लानु, सुरेश त्रिवेटा र भावना दाहाल सरले चाहिँ के गर्नुहुन्छ सुनौ न। अब भनौँ न मैले चाहिँ यहाँ आउँदाखेरि चाहिँ एउटा उम्मेदवारले बोलेको कुरामा यस्तो गर्नुपर्छ भन्ने मैले सोचेको अवस्था चाहिँ होइन यो। तर म छैटौँ परिषदको पार्षद र निर्णय गराउँदाखेरि चाहिँ एकदम चाहिँ एक्टिभली पार्टिसिपेट भएको हिसाबले पनि त्यो निर्णय चाहिँ हामीले गरेका चाहिँ एकदम सुझबुझमा र होसो हवासमा चाहिँ एकदम प्रस कोन सबै क्यालकुलेसन इच एन्ड एभ्री गरेर गरेकै हो। विद्यार्थीहरूलाई कति मार्जिन दिनुपर्छ र विद्यार्थीहरूलाई कहाँनिर हामीले चाहिँ साथ दिनुपर्छ कि छोड्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुरा र हामीले हाम्रो संस्थाको चाहिँ हितलाई नै सर्वोपरि राखेरै गरेको निर्णय हो क्या। र कुनै पनि एक एकवटा चाहिँ डिसिजनमा म बसेको 50वटा चाहिँ काउन्सिलको मिटिङहरूको चाहिँ एक एकवटा तपाईँले फेरि यस्तो निकालेर चाहिँ जवाब दिनु भने आजको मिटिङमा सम्भव हुँदैन त्यो फेरि। र हामीले जे निर्णय गरेका छौँ एकदम दूरदर्शी रूपमा र हेरेर, तर त्यो भन्दैमा हामी एकदम रिजिड ओभर करेक्सनको कुनै पनि सम्भावना छैन भने होइन कि। अब हामीले हेर्दाखेरि अब आउने सिनारीले अब आउने प्रोसेसले चाहिँ त्यसलाई चाहिँ अब त्यो म्याच्योर डिसिजन थिएन आजको दिनमा चाहिँ यो किसिमले चाहिँ अलिकति परिमार्जनमा जानुपर्छ भन्ने लाग्छ भनेदेखि त्यसमा हामी सबै ओपन छौँ। हामी सरसल्लाह गर्न सक्छौँ, फेरि हामी त्यसमा चाहिँ बस्न सक्छौँ, बहस गर्न सक्छौँ, त्यसमा फेरि हामी चाहिँ भनौँ न छलफलको क्रममा ल्याउन सक्छौँ, त्यसमा हामी जान सक्छौँ। तर त्यो निर्णयमा भनौँ न एकदम हताश मनमा चाहिँ यस्तो हो भन्ने कुरामा हामी लाग्न सक्दैन। र यदि मान्नुहोस् कि त्यसमा हामीले गरेका निर्णयहरूमा चाहिँ हामीले गरेका काम कारबाहीबाट कसैलाई केही अप्ठ्यारो परेको अवस्था छ भनेदेखि अहिलेसम्म हाम्रो भनौँ न नजरमा हाम्रो यसमा जुन सरकारवालाहरू हो त्यसबाट चाहिँ हामीलाई अहिलेसम्म चाहिँ त्यस्तो किसिमको कुनै किसिमको आएको जस्तो मलाई लाग्दैन। र त्यो अब डिसिजन एकदम म्याच्योर भइ पनि सकेको छ र अगाडि बढी पनि सकेका छौँ। हामीले दिएको मार्जिन पनि लगभग चाहिँ अब चाहिँ सकिसकेको अवस्था छ र त्यसमा चाहिँ भनौँ न परिमार्जनको ठाउँमा होला। ओके, तर त्यसमा भनेको अब हामी त्यहाँबाट ब्याक हुने अवस्था भन्ने ओर चाहिँ यताउता भन्ने अवस्था मलाई चाहिँ लाग्दैन त्यो हुन पनि सक्छ जस्तो चाहिँ म ठान्दिनँ। भावना सरलाई कस्तो लाग्छ? 2004मा वर्षको 10जना विद्यार्थी भर्ना हुने बेला थियो। 2004 देखि 2008 सम्म म नेपालका कुना कुना क्याम्पस, त्यसपछि निजी स्कुल, केरियर काउन्सिलिङमा धुनु 4000 जति अभिभावक र विद्यार्थी हेरेँ। त्यसपछिको प्रोग्रेस हेर्नुहोस्, बाहिरबाट विद्यार्थीहरू यहाँ आउने क्रम सुरु भयो। त्यसैले गर्दा इन्स्टिच्युटलाई स्ट्रेन्थेन गरेर बाहिरको इन्स्टिच्युट गइरहनु पर्दैन, हामी कहाँ नै पर्याप्त शिक्षा हुन्छ, यो यहाँ काम लाग्छ भन्दा मेसेज र त्यो अनुसारको पूर्वाधार आइक्यान डेभलप नगरेसम्म त यस्ता समस्या आइ नै रहन्छ। त्यसैले लङ रनमा यी नेपालभन्दा बाहिर पढ्न जाने विद्यार्थीहरूलाई यही सबभन्दा राम्रो चाहिँ फ्रुटफुल इन्भाइरोमेन्ट छ भन्ने बनाउनको लागि जे जति गर्नुपर्छ त्यही नै गर्ने। 5 वर्षको झोला बोकेर म त बागलुङ गएँ, महेन्द्रनगर गएँ, कलेज आएको छु। मैले बुझ्न खोजेको कुरा चाहिँ यो कुरा निस्क्यो भने चाहिँ तपाईँको समर्थन वा विमर्शन के रहन्छ यति खोजेको? जुन विद्यार्थीहरू अन्त पढेर आइसकेका छन् तीमध्ये जतिखेर विद्यार्थी जस्ट पास गरेर आएका थिए तिनीहरूमध्ये केही मान्छे सिधै इन्स्टिच्युटमा चाहिँ मेम्बर बन्न गयो। पछिवालालाई फेरि परीक्षाको कुरो आयो, अनि फेरि त्योभन्दा पछि आर्टिकलसिपको कुरा आयो। यो टेन्डेन्सी हेर्दै जानु हो भनेदेखि नेपालको ट्रेनिङ लिनुपर्छ, नेपालको शिक्षा पढ्नुपर्छ भनेर एक टाइपको इस्टाब्लिसमेन्ट हो। गएको 10 वर्ष 10 होइन 8 वर्ष हो, 6बाट 15 14 भनौँ। त्यसैले अहिले तुरुन्तै झिक्न सकिँदैन। तर 1 by 1 किन म यो एजेन्डाको लागि 1 by 1 हरेक पछि अध्ययन नगरे हुनाले फ्याक्ट यसो हुन्छ भनेर भन्न त अध्ययन गरिसकिएन। यति बेला मैले कृष्ण सरलाई प्रश्न सोधेँ, जुन खालका कुराहरू आइरहेका छन् मार्केटमा काउन्सिलको निर्वाचनलाई लिएर, चाहे त्यो ट्युसन सेन्टरको कुरालाई लिएर होस्, चाहे त्यो लबिङका कुरालाई लिएर होस्, चाहे त्यो चुनावमा हुने अननेसेसरी कुराहरूलाई लिएर होस्। अझ हामीले त्यतिसम्म सुनेका थियौँ कि त्यो चुनावको दिन मान्छेलाई
हरेक खालको भनौँ न फोटो खिचेर लिएर आउनु भन्ने खालका कुराहरू सुनेका थिएँ कि यी कुराहरू विगतमा तपाईँले आइगेको चुनाव लड्नु पनि भएको हो, विगतमा त्यो अनुभव पनि छ, कता कता असन्तुष्टि तपाईँका पक्षका अरू तपाईँलाई सपोर्ट गर्ने सिहरूबाट पनि आएको हो, यस्ता कुराहरू हुन्छ त्यहाँ? पत्रकार भवनलाई धेरै कुरा एकदमै छ होला, हेर्नुहोस् हामीलाई त्यो इन्फर्मेसन छैन। अब त्यो मलाई त्यो लाग्दैन किनभने त्यो हाम्रो लेभल जुन चार्टर्ड एकाउन्टेन्टको लेभलमा गएर फोटो खिचेर चाहिँ भोट दिएको देखा भन्ने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन यसरी होइन। अब यो अलिकति पत्रकार भइसकेपछि अलिकति फ्यान्टासी चाहिँ सेट हुने भएकोले गर्दाखेरि तपाईँले कुरा थाहा हुन्छ जस्तो मलाई सक्ने आधिकारिकता भयो जस्तो लाग्दैन मलाई। कुनै दिन मैले त्यो फोटो ल्याएर तपाईँलाई देखाएँ भने पनि होइन नै भन्नुहुन्छ? होइन भन्छु किनभने मलाई अहिलेसम्म कसैले फोटो खिचेर ल्याएर तर भोट हाल्यो भनेर भनेको छैन। त्यही भएर हाम्रो अब कि अस्तिपल्ट सायद त्यो अब मैले त्यसरी हारेँ भन्दा पनि जित्ने पो त गरेँ कि। धेरै धेरै धन्यवाद। यति बेला हामी केही विद्यार्थीका समस्याहरूलाई लिन्छौँ, केही विद्यार्थीका कुराहरू लिन्छौँ, किनभने नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था शैक्षिक संस्था भएको नाताले पनि वा सुरेश सरले, भवनाथ सरले वा अरू सरहरूले शैक्षिक मुद्दाहरू उठाइरहनु हुँदाखेरि विद्यार्थी वर्गबाट के कुराहरू हुन्छन्? यति बेला नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाका अध्यक्ष अनिल शर्मा हामीसँग हुनुहुन्छ, उहाँलाई केही प्रश्नहरू राख्न अनुरोध गर्छु। धन्यवाद सुरजजी। यहाँहरू सबैलाई नमस्कार र सबैलाई शुभकामना पनि। जो जितेर जानुहुन्छ 10 जना सिए मेम्बरहरू, उहाँहरूमध्ये भवनाथ सरको बाहेक शैक्षिक क्षेत्रमा केही कम्ती भएको जस्तो मलाई लागेन। अर्को कुरा चाहिँ स्टुडेन्ट रिलेटेड डिसिजनमा स्टुडेन्टहरूलाई पार्टिसिपेसन गराउने कुरा सरको के विचार छ? हामी भवनाथ सरबाट सुरु गऱ्यौँ। स्टुडेन्ट रिलेटेड विषयहरूमध्ये परीक्षा रिलेटेड विषयमा विद्यार्थीहरूलाई कुनै पनि हालतमा संलग्न गराउन मिल्दैन, यसमा त दोहोरो कुरो गर्नै पर्छ। सिलेबस रिलेटेड विषय वा बोर्ड अफ स्टडिज तयार गर्नुपर्ने विषयहरूमा विद्यार्थीहरूको इन्भल्भमेन्ट कतिपय केसमा चाहिँ डिसिजन मेकिङमै हुँदाखेरि पनि फरक पर्दैन, कतिपयमा चाहिँ पर्यवेक्षक टाइपको सल्लाह दिने टाइपको हुँदाखेरि भोलि विद्यार्थीहरूलाई ती कोर्सहरू वा ती विषयहरू एडप्ट गर्न सजिलो पर्छ। त्यसैले त्यो इन्भल्भ गर्दाखेरि टोटलमा फाइदा हुन्छ। आजभोलि धेरैतिरका सिस्टममा हेर्नु हो भनेदेखि जसलाई लागु हुन्छ त्यसैलाई युज गरिन्छ, कानुन बनाउँदा पनि त्यो गरिन्छ। त्यसो भन्दा परीक्षामा चाहिँ मिलेन, जस्तो ठ्याक्कै अपराधलाई मूल्याङ्कन बनाउन चलाउन मिल्दैन। हुन त अपराध भने होइन है, मैले त्यो परीक्षाको विषय एउटा छ, त्योभन्दा बाहेक विषयमा त विद्यार्थीले इन्भल्भ गर्दाखेरि फाइदाभन्दा बाहेक नोक्सान पनि हुँदैन। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu. सीए सरोकारका साथमा CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Presented by Mission Media, a complete media solution.